हेलो साथीहरु, आज चाहिँ म यहाँनेरि चिकन लेग पिस र विंग्स मिसाएर मैले 1 केजी यहाँनेरि ल्याएको छु र मैले त्यसलाई बनाउन गइरहेको छु एकदमै सिम्पल तरिकाले। र सर्वप्रथम मैले त्यो 1 केजी त्यो मासुलाई त्यो विंग्सलाई चाहिँ यहाँनेरि एउटा बोलमा लिएर पहिला म म्यारिनेट गर्न लागेको छु। अनि त्यसको लागि चाहिँ मैले यहाँनेरि अलिकति बेसार, स्वाद अनुसार नुन, धनिया जिरा पाउडर र थोरै मिट मसला र धुलो खोर्सानीलाई मैले यहाँनेरि राखेको छु। र अब त्यसमाथि मैले अघि अदुवा लसुनको पेस्टलाई पनि मैले राखेर त्यहाँनेरि थोरै तेल राखेर यसलाई म मज्जाले म्यारिनेट गरेर म यसलाई चाहिँ आधी घण्टा 45 मिनेट जति म यसलाई म राख्ने छु। अनि त्यसो गर्दाखेरि चाहिँ एकदमै हाम्रो मसलाहरू चाहिँ मासुको भित्रसम्म चाहिँ पसेको हुन्छ अनि त्यो एकदमै त्यसलाई चाहिँ त्यो मसलाहरू चाहिँ भित्रसम्म पुगेकोले एकदमै स्वादिलो हुन्छ। र अब भने मैले यहाँनेरि ग्यासमा चाहिँ कराई बसालिसकेको छु र कराई हाम्रो तातेको छ र अब मैले त्यसमाथि चाहिँ मैले यहाँनेरि तेल खन्याउन गइरहेको छु। हाम्रो तेल पनि तातेको छ। अब त्यो तातेको तेलमाथि चाहिँ अघि म्यारिनेट गरेर राखेको त्यो लेग पिसलाई चाहिँ म पालै-पालो गरेर राख्ने छु त्यहाँनेरि। ल हाम्रो तेल चाहिँ एकदमै मज्जाले यहाँनेरि तातेको छ र यसलाई फ्राई गर्नको लागि चाहिँ एकदमै सानो मिडियम आँचमा चाहिँ मैले यहाँनेरि ग्यास बनाएको छु, किनभने हाई हिटमा गर्दाखेरि चाहिँ त्यो तेल पनि मज्जाले तातेको छ अनि बाहिर त्यो सबै मासुहरू चाहिँ डढ्छ, त्यो मसला अघि म्यारिनेट गरेको मसलाहरू, तर भित्र चाहिँ पाकेको हुँदैन। त्यसै कारणले गर्दा मैले सानो आँच बनाएर मैले यहाँनेरि बनाएको छु। त्यसो गर्दाखेरि बाहिर हतपत डढ्दैन पनि अनि भित्र मासु पनि पाकेको हुन्छ। र अब भने मैले यसलाई 15-20 मिनेट जति छोपेको थिएँ र अनि मैले यसलाई फेरि पनि मैले यसलाई पल्टाएर मैले चलाएँ। अब फेरि पनि म 5-6 मिनेटको लागि म यसलाई म छोपिदिने छु। ल अब हाम्रो यो तयार भइसकेको छ, पाकेको छ र अब यसलाई मैले निकालेर अब त्यसमा फेरि पनि मैले बाँकी रहेको विंग्सलाई चाहिँ मैले यहाँनेरि पालै-पालो गरेर मैले यहाँ राखेँ। र अघिको जसरी नै यसलाई पनि मैले 10-15 मिनेट म यसलाई छोपेर पकाउने छु र यसलाई म फेरि पनि म यसलाई पल्टाएर फेरि पनि म यसलाई 5-6 मिनेटको लागि म यसलाई राख्ने छु। हेर्नुस् त कस्तो मजाले यहाँनेरि कलरहरू आइसकेको छ। यो पनि अब पाकिसकेको छ। ल हाम्रो विंग्स अब सबै हाम्रो पाकिसकेको छ र अब भने म यसलाई फेरि पनि म यो कराईबाट चाहिँ म भाँडोमा म निकाल्दै छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हैन, लाइक, कमेन्ट अनि शेयर अनि सब्स्क्राइब गरिदिनु होला। हस् त, र हजुरहरूले पनि घरमा यसरी नै चिकन विंग्स र लेग पिसहरू बनाएर साथीभाइ र आफ्नो परिवारसँग चाहिँ इन्जोय गर्नुहोला भन्दै तपाईहरु सबैलाई बाई बाई।